ओके, आज हामी स्टार्ट गर्दैछौँ यसमा नन युनिफर्म मोसन, जसमा कि डिस्टेन्स चेन्ज भइरहेको छ समय अनुसार र भेलोसिटी चेन्ज भइरहेको छ समय अनुसार र के छ एक्सिलरेसन पनि चेन्ज भइरहेको छ समय अनुसार। यस्तो खालको मोसनलाई हामी डिल गर्छौँ आज, जसमा एकदम धेरै इम्पोर्टेन्ट, जसमा डिस्टेन्स दिएको हुन्छ फंक्सन अफ टाइममा, जसबाट तिमीले भेलोसिटी निकाल्ने र एक्सिलरेसन निकाल्ने। सिम्पल तरिका छ, जुन डिस्टेन्स दिएको छ भने यदि भेलोसिटी निकाल्नु पर्यो भने केही गर्नु पर्दैन, डिफ्रेन्सिएसन गरिदिउ, डेरिभेटिभ्स गरिदिउ डिस्टेन्सको यानि कि डिस्प्लेसमेन्टको। तिमीले डिएक्स बाई के गर्नु पर्यो, डिटी गर्नु पर्यो। अब यदि भेलोसिटी गिभन छ भने एक्सिलरेसन निकाल्नु पर्यो भने हामी केही गर्नु पर्दैन, डिभी बाई डिटी गरिदिने। एक स्टेपमा एन्सर आयो आयो आयो। तर क्वेसनले सोध्यो डिस्टेन्स दिएको छ एक्सिलरेसन निकाला भनेर भन्यो भने त्यो कन्डिसनमा तिमीले दुईचोटि डेरिभेटिभ गर्ने, सुरुमा भेलोसिटी निकाल्ने अनि एक्सिलरेसन निकाल्ने, फेरि त्यसलाई डेरिभेटिभ गरेर। तर डाइरेक्टली यदि कसैलाई निकाल्नु पर्यो भने हामी डबल डेरिभेटिभ गर्छौँ, त्यसलाई हामीले डी स्क्वायर एक्स डिभाइडेड बाई के गर्छौँ, डिटी स्क्वायर लेख्छौँ यसरी, ठिक छ। देन यदि एक्सिलरेसन दिएको छ भेलोसिटी निकाल्नु पर्यो भने हामी नर्मली यसलाई इन्टिग्रेसन गर्छौँ, इन्टिग्रेसन ए डिटी भयो। अब भेलोसिटी दिएको छ डिस्प्लेसमेन्ट निकाल्नु पर्यो भने हामी इन्टिग्रेसन भेलोसिटी गर्छौँ डिभी डिटी। डाइरेक्टली तिमीलाई फेरि एक्सिलरेसनबाट डिस्टेन्स निकाल्नु पर्यो भने दुईचोटि इन्टिग्रेसन गर्ने, सिम्पली नर्मली इन्टिग्रेसन एकचोटि, इन्टिग्रेसन अर्कोचोटि, कसलाई एक्सिलरेसन डिटी। नर्मली यसलाई के छ डिफिनेट इन्टिग्रल गर्छौँ हामी, यसमा लिमिट पनि दिन्छ, लिमिट क्वेसनमा दिन्छ, त्यसको लागि कुनै पनि हात पर्दैन। ओके ल, यदि बुझियो भने इन्टिग्रेसन डेरिभेटिभ यो दुईटा क्वेसन मैले यहाँनिर राखिदिएको छु, यो दुईटा क्वेसन के गर्ने, हेर्ने र ट्राई गर्ने। यसबाट यसरी दिन्छ क्वेसनलाई, हेरौँ त, याक्स भनेको डिस्टेन्स यसरी भेरिएबल भएको छ, डिस्टेन्स या डिस्प्लेसमेन्ट यसरी टाइमसँग भेराइ गरेको छ, फाइन भेलोसिटी फाइन एक्सिलरेसन। अब एक्सिलरेसन दिएको छ यसरी, हेर त कन्स्टेन्ट एक्सिलरेसन दिएको छ। अब यसबाट तिमीले के गर्नु, भेलोसिटी निकाल्नु पर्यो र डिस्प्लेसमेन्ट निकाल्नु पर्यो। डु इट क्वेसन एन्ड राइट इन द कमेन्ट सेक्सन। थ्याङ्क यू।